गाउन्या रेडियो महाकाली सुनौ भयौ घरै बसी उप घुडी हाली उप घुडी हाली नबसौ हो मेरा साथी बिकर्ति अङ्गाली लगाउ आफ्नै भोटो चोलो फाटा पनि टाली फाटा पनि टाली तपाईँ त हुकार चिलिम

क्या ए सोच्छ यही यामा हेरे देखिन्या नै कथा व्यथा जिन्दगीका क रोकिने नै कहिल्यै दुख कहिल्यै सुख कहिल्यै महामारी जिउन छँदा उचाल्लै छ इन सबै कि भारी कहिल्यै सँगै कहिल्यै एक्लै बस वारी पारी बाध्य ताकि लडाइँ लड्ड हिम्मतले नहारी पुग्दा मन्थ्यो साहित्यका कुना कुना कुनासम्म लेख्दा मन थियो जाड्या जति यो ज्यान सम्म के गरौँ कसरी लेखौँ मन्द बुद्धि चले मनका सुइना अपुराइरह साहित्यकै थाली बेला मौका सक्यासम्म कोसिस गरेकै छु केही कमजोरी भएपन आगा आफ्नै जन्म थल्लो प्यारो आफ्नै बोली भाषा सुदूर रका नवै जिल्ला पुग्द्या थियो आशा जन्मिया बैतडी जिल्ला बसाइ कञ्चनपुर कर्मथलो जाफा यलै मनडुल्लो सुदुर र डुटेली मौतारी भाषा सबैले माण्याएको आजमै दार्चुला पुग्या लेख्दछु जानेको पहाडका डङ्गा डोइला घुमे फेरि आया ठन्ड हावामुल्को पानी घोगा रोटा खाया लाको दार चुला ऐलको दारचुला लिपुलेक धुरा, कसरी बिरसुला पूर्व बझाङ पश्चिम भारत तिब्बत उत्तर दक्षिणमा बैतडी जिल्ला जोडिया मात्र र यिनै हुन् सिमानाएका चारै चौकिन नार रमाइलो देवकी भूमि नौजिल्लाकिहार र महाकाली शैल्य शिखर दुई नगरपालिका मालिकार्जुन अपी हिमाल दोहो गाउँपालिका नौगाड लेकम मार्मा व्यास समेत जोडी जम्मा सात गाउँपालिका गाविसलाई तोडे बयानब्बे थोप्लो पाँच किमी लम्बाइएको बया लिस थोप्लो पाँच किमी चौडाइएको दुई हजार तिन सय बाइस वर्ग किमी क्षेत्र हिमाल पहाड मैदा नचन सबै इसाई भित्र एक लाख तेत्तिस हजार दुई सय चौहत्तर अठसट्ठीको जनगणना अहिले अठहत्तर र खलङ्गा सदर मुकाम महाकाली छ कतिको जिउधन खायो सत्तरीका साल गाउँघोगा धानक्य खेती भेडा पाल्य सौका युवा जति विदेशै छन् नैरोजगार मौका बाढी पहिरो बर्खा मासा रोला खोला सुसाई धनी माने बसाइ सर्या गरीब रया चमे लिया जल विद्युत बला चमा आयो केरा हत नौकरीको बिजुलीलाई पाइयो चमेलिया महाकाली नौच लेका नदी नाना बडा खोला नाला कति छन् कति मकरी गाडा गाडा पड पडा खोला कञ्चोली गाडा रिगुड गाडा मेल भेल्य खोला गडी गाडा भुपरी गाडा खतन रिठिन गाडा कुकुरे गाडा काला गाडा भौवा धौली गाडा थाली गाँड ककडी गाँड दुधी लासको खोला बाकु गाड बसेरी गाँड छतम बाकु खोर्ला ठिङगाँडा भर्तोला खोला रोला तिङ्कर खोला ओसिल गाडा साजी गाडा छ खोल्ला बुढी गाड रिठे गाड दानौ चौडे गाड निजाङ गाड चिउरानी खोला गोकु लेके गाड देह रिङ्दे ताल सुरमा सरोवर तालतलैया मठमन्दिर हम्रा धरोहर अपिनाम्पा व्यास हिमाल कैला सकी भूमे काला पानी लिपु लेख मांसाबर जोल्झी बिकी मेला जानु मोटा सुप्पा किन्नु तपोवन टिङ्कर जानु यार्सा गुम्बा चिन्नु माल्यकार्जुन हुनै नाथ ताइछन् लट्टी नाथ गोकुलेश्वर शिव मन्दिर शिवजीको गाथा वन्तोलीका मन्दिरको दर्शन गरी आउनु तिब्बतको मांसरोबार यतै बाटी राउनु भौति छन् हेद्दा लायक पर्यटन का पाटा दुर्घटना दुर्घटनाभौति राता राताभि काँठा विकट पहाडी जिल्ला विकासले पछाडि सुन्दरताले भरिपूर्ण सब हय अगाडि नजर पुगाउ सरकार सुदूरक्का जिल्ला सुरक छिताउन सिमानाका गड़ी गौडा किल्ला सुरक छिताउन सिमानाका गड़ी गौडा किल्ला नमस्कार आदरणीय श्रोता मित्रा नमस्कार नमस्कार नेउडा साहित्य रतन केशव मणैजीको रचना पढबाट आजको कार्यक्रमको दारूगाडा निमदत्त नगरपालिका छ एटपुर कञ्चनपुर बस्न माल मौज युए अजमान शहर सात समुन्द्र पारिछन् यो रचना लेखेका दिन सुर्नया गाउँपालनया गाउँपालिका पाँच मडगाउँ रामकी बरायल बैताडीको जरम थलो बहुत बहुत धन्यवाद देउडा साहित्य रतन केशव मणैजीलाई यो रचना कोसेलीकीलाई दार्चुलाकी कि नान पछाडको पछाड शीर्षकको रचना थियो आज हाम दार्चुला जिल्लालाई जान्ने कोसिसहरूला पछाडि कोसिसहरूला देउडा साहित्यकार मित्रका पहलमै दार्चुला जिल्ला विशेष कार्यक्रम छ आज यो दार्चुला जिल्ला विशेषको दोस्रो भाग हो यही पहिले पहिलो भाग तमले सुनिराखे हुना हो त कैयौँ मित्रका रचना थिए हामीले दुई तिन भाग बनाएर कार्यक्रम सुनाउने जमरको अद्दा यसरी बर्ती रचना भएले आजको कार्यक्रम मैले लगाए दार्चुला जिल्लालाई जान्ने पछाडि दार्चुला जिल्लाभित्रीका धार्मिक पर्यटकीय ठाउँ दार्चुला जिल्ला कसो छ कै अवस्थामी छ तसै प्रसङ्गमी लेखी पठाएका रचना समेटद्वारा आठ चालिससम्म तमलाई सुनाउला वरिष्ठ देउडा साहित्यकार रमेश भण्डारी आँसुजी लेखधान दार्चुल्लाकी बिन्ती शीर्षकमी मेलौली चार तिताबाई बैतडी बठे कैकी भाड़े कोहुन माली कोई आए गयो झट्ट चार ओरा मपन हालु राका घट्ट मुसुक्क हाँस्याका दन्त अपिरे हिमाल खेलबैरा अरिझौ मान्दो मनका माया जाल पोखीझ मनको बह का नाताले चिन्जानी हुनेछ साइभाउ हियाका कथाले उसै शिर उसै भिर जत्नीकी जग हुन्छ छिमेकीले जसै आयो आउना कि हक हुन्छ म हक माग्नैन साइभ छिमेकी भयालय सम्झ नछ लाखौँ लाख पराइरहे क्या आयो चुलारे चौका नखा नुहै हार दार्चुलाका बासी जति मेरो नमस्कार न त कर्मभूमि मेरी न त जन्मभूमि जाँ र माइलो वहा मन आउँछ घुमी सुन्दर जिल्ला दर्चुलाको होइज परचार हुने भइरहेका सबलाई नमस्कार सुन्दर सुदूर पश्चिम नौ जिल्लाको धनी चम्कन्चे प्रकृति टम्म हरियाली बने उच्चा निच्चा डाँडा खोला जस भिर्पन पुर्खा नक्का ज्ञान गुणले उच्ची छ सिर्पन सन्तको माया रे साथ मौतारी हाँसे कि रीतिथिति संस्कृतिलाई छनै छ बाँचे कि सत्यतामै असर पाड्यो यही पापी कलीले भाषाको विकास गर्यो होक्का कि नलीले सुनको साँगलो जसो सुदूरको किल्ला साँगो गैलो जोडा एकदार चुला जिल्ला दाइबन् हो कि भाइबण्ड हो पिठी कि भयालै चम्किरे छिमेकी जिल्ला जयठौ रयालय रीतिथिति संस्कृति रे सत्यको सान भय के बलाइ मरु मायाको मान भय अपि हिमाल मालिकार्जुन गोकु लेका मेला घुम्ने रहड भगवान मौका कैल देला बुढी झिन्छु छिमेकिका माया जालके घोल सम्झ नाच लाखौँ लाख हौसी हो याकेको होला दार्चुलालाई चिनाउनु छ तमुरे हामले सुदुरलाई चम्काउनु सत्यका कामले भाषा धर्म संस्कृति ऐतिर जोगी विकृतिका जडा काटे रातेन भोगी रह बचाइराख्या संस्कृतिलाई भाषाले कलालाई नटुटन्या धागो लाया फुलको मालालाई गर्व लाग्छ छिट्टै मेरा त्यहाँ पाइला फेर्न पाऊ दार्चु संस्कृतिले

मैले फोन गरन झ्या बाउजू कोप अर्खी बोलन्छे मैले फोन गर झ्या बाउजू कोप अर्खी बोलन्छे क्याप अङ्ग्रेजीजी बढीले स्विच अफ भन छे, छे। मैले मिस कल गरन ज्या झट फोन गरन्थ्या लाइन नभया बेलाले बाटुली लाउन्थ्या पढे कि बोजूले हो कि ठुल दाले तसै हो पढे कि बोजू पले कि ठुल दाले तसै हो जान्य जोशी बाम नौ सोध्दौँ कुरी कसी हो जान्य जोशी बाम नौ सोध्दौँ कुरी कसी हो उच्च कुरो कुचो तैँको राता छझाबर उच्चो कुरुकुच्चो तैँको राता छन्झाबर पूर्व पश्चिम उत्तर दक्षिणमा त भाँबाट पढे कि कमु भइहाल्यो दुई भाषा जाँन्छे तपाईँले सम्पर्क गरेको व्यक्तिको सुइचप भन छे कन्जे कन्जे भन्छे सब्सक्राइबर यु हेभ डाइल्ड ब्युजी तम्रा बुढा दागढा बिहा गरे तो भइरहेछ खुसी बत्ता बत्ता ज्योतिष गुरु कि लाउनु गरिदे तेरी सलम छ मेरा बुढाक मोहनी फुकाइदे बज प्लेस ऊ पाय बताउँदै झाड फुक खेती माग्दो मोहनी टोलाइदे खर्च कि जन्माने चिन्ता जिज्जा गर्दो गराइदे मोहनी फुकाइदे गोरु खाली पार तराई दे मै पनि बाबुकी छोरी तम खुस गरौँ लो मेरा गाउँ मैत देश तम्रो नौ चलाउँलो तसो भया जे जु मान्ने हरेक सुनौलो तसो भया जे मान्ने हरेक सुनौलो जगत अवस्थी जगत्वस्थीजीको डाको थियो मोहती दार्चुलाका मित्र पेसाले शिक्षण पेशा मिशन पढाउन हान खुबै निको कला छ उनसँग खुबै निको गला छ हुक्का चिलिमका वरिष्ठ देउडा साहित्यकारको पदवी पाएका डेउडा साहित्यकार मित्र लगाई हुन् त आज हामीले जिल्ला विशेष अन्तर्गत जिल्लाभित्ररी भएका एक प्रतिभा कला गला भएका मित्रको डाको रेकर्ड हामसँग थियो त हामीले त्यो डाको सुना अब आज रचनातिर लाग्दा वरिष्ठ देउडा साहित्यकार महेश दत्त पाण्डेजीको एक रचना छ दशरचन नगरपालिका नौ गोइचडा बैतडीका मित्र दार्चुला जिल्ला विशेष रचना भन् लेख रहेछ दाइन भे मावली थली दाइन शिखर धुरा रक्षा गरे आशिष दिए इच्छा गरे पुरा दार्चुला देवकी भूमि संस्कृति कि धनी मेरोलाई मावली जिल्ला वर्णन गरौँ भने देश नेपाल प्रदेश सुदूर अञ्चल महाकाली एक ठाउँ र दार्चुला खास जिल्ला हो हिमाली बिच बग्दी महाकाली भारत उइपारी शिरामा अपेको किल्ला चिनो छ माथि पूर्वतिर बझाङ जिल्ला दक्षिण बैतडी महाकाली चौलानीले घेरेका ठाउँ बढी तिनतिर तिन उच्चा ठुला झा धारा छन् ब्यास्रेषीले तसै ठौरा भात पकाया पकायाकरण इसे रिभ्यो भुण्या दन्ति फरक फरक पन लेखेका छन् अन्ति मारमा दोहो लेकम गरी तिन भागमा बाँडेको सपठौरा गरेको वर्णन के नाइथे छाडेको लिका हुनै नाथ कोडी कि भगवती चौपाताका लटै नाथ क्यानेकी जाँत हुन्थे चौपाता कृषिको क्याम्पस ताइमुईले पढेको तिन वर्ष गौरा रे जाँत देउडामाई लडेको दुत्याकी बन्तोली जाँत बहरी गाउँ झर्काना ग्वानी छ आगारी गाडा मिलमिलिका डाँडा म छन् मालिकार्जुन धुरो छ शिखर रक्षा गरे देवी देउताउ तम रोएछ भर र गोकुल्या चौलानी बग्दी क्यानीको सेरो छ उसै निको एयरपोर्ट विकासको घेरो छ क्यानी गोकुल्याई मेला दुनियाँ ठाउँका आउन मोटा सुप्पा फोला तिखुन पारा बिण्डा ल्याउन पन्याबाज ओखड हुना उसै ऐरी छाना ताइबठे ओराला बाटा ताइँबाट डाँडाकोटा झान्न हुनै नाथ मन्दिर ठुलो शक्तिशाली वीर तल्ला धुरा तमै राजा माथे शिखर शिर रतौड्या कठमाडा भुण्यो तापत छकी लाले उकु बाकु सेरो निको अन्न मोटा थाले त घुसुढी लय फल्या भिट्टा कसो र हालन हालन्त्य गिदा काठो दुई ठाउँ तसो लाले कि मसानी ठुले सले तिको बन काले गोरी मिले कि ठाउँ ज्वलोजीवीपन्न उहिला बस्या राजा रानी उकुका दरबार आजी लैछ अवशेष नानो होला कि र मेला निके बेकी घोडा घोडाखुब चल्लान रङ्गे चङ्गे खुब हुने छ दुनियाँ झनान दत्तु है उकालो लाग भर्तो लाग्के गाड क्यानीको मामाको गाउँ छ पस्ती और छाड पुरानो हाई स्कुल छ नो पस्ती शङ्करपुर डिटपडन्चे भिटु निनाए होइग भौतै दो र पस्तीको मन्दिर पौडी दुनियाँले जानेको तसै ठौर लट्टीनाथले ताल बाउँ हाँडेको बालीचन्द बामुने आमा रनै नै बास माता दाइन भया देवी देउता मावलीका था त राजाले उपाधि दियो कान्छी नेपाल भणी क्यानिक कि पस्तीकी ठाउरा मनझानो छ उल्ली पस्ती बठे डिटपडन्चे बल्सी खर्का धुरा नयाँ नेपाल एफएम छ हुक्का चिलिम्पो रानी शिखर दाइन भया दाहि भे भगवती तेरी चौडा खेल खेलको याद आउने छ ती काँडा पारिका जातरा निका लाको सेरो चौलानी नौगाडा मिल्या को ठाउ तेरो शिखर सुरुङ खणी बिजुली बलाच धन्य होइ दाचुला जिल्ला तोजसोलाई कहाँ छ कोट खार सिप्टी नौगाडका किनार निकाल्याएको बिजुली छ देथल्लाका चाल धुली गाडा क्यानी छ छा, होपरी छापरी सिप्टी धुरा गणेश विनायक छयो स्वर्ग शैली गुल्ज रका मोटा सुप्पा गोकु ल्याका मेला खण्डेश्वरी कान्छे नेपाल डाँफ्या मुनाल चढा मारमा थली लटै नाथ उहिरा लाउन्या तसै ठाउँ हो तपो बन ऋषि मुनि आउने उहिनीको ठाउँ र छ आँजी सितो लारेसेरी बैरा गिमन शान्त हुनु यही प्रकृति रे घुसा माथि अपि हिमाल यार्सा गुम्बा बुटी व्यास पानी भूमि भारतले लोटी केही भारतले के भारत केही चिह्नले खायो टुप्पा ठेक का। धुरा काला पानी खायो लिपु घुसा खण्डेश्वरी आँजी गुल्जार शीतोला इसाई ठाउँ र यार्सा गुम्बा रमाइलो ठाउँ होला तल पढ्यो महाकाली मथि व्यास भूमि आब्जा नौकी दुहोतिर अपी हिमाल सकी धारी धिपल चौरी हिकी लाका डाँडा घुम्न जाने मन त थियो होइग भौतै टाढा बस्ने मान्छ थोक्कै छन ठाउँ ठुलो व्यासको ताइ है मान सरोबर झन्या बाटो छ चिनको राप्ला चल्या भेडा च्याङ्रा झुप्पो चौरी गाई ताइगद्दी सौकेनी बाउज्यू दनका मलाई बुढाए ताइँ पाइनो भेडाको उन धागो नाइ सुतीको वर्णन गरी सकिन्या नै सुनसेरा हुतेको उसो निको धौला कोटा उसो निको राप्ला क्यानिकी स्वर्गज्ञ भूमि मोकरी पोक्ला आब झनौ मुकाम, कालिका किनार क्यानेको बजार ताइन ओसो नकेहार खलङ सदर मुकाम, भार तैका भर धाप घट्ट निसी लमा सुन्त लागो घर ब्रह्मदेव छापरी काँटै खलङ गारे धाप दत्तोसम्म घेरो हाल्यो नगरपालिका छाप धाप छ कालिक्का छाल धान्झु लन्या सेरो दत्तुका झोलुङ्गे पुला मन्डु लोछ मेरो कार्जुन लटै नाथ गलै हुनै नाथ इठुला देवता हुन दार्चु लाकी थाता था। दुहुमा बसेका छन् छिपलारे केदार गल्ला केदार खर्कडा छन् पाती गलै नाथ भगवती बसेकी छन कुणी काँडा पारी मानै ठेङ्ग दत्तु पनि वारी पारी, हुनै नाथ औत लेख शर्मा लिरे कुणी पुजमान हुन्छ चोखा मनले ठुलो बीर भणी जयपुर बन्तोली पस्ती, मारमा लट्टै नाथ पातिरे नाइलमा बस्या ठुला गलै नाथ मसा निचन चौला निरे कालिका किनार कति गरौँ वर्णन तेरो ओसो नकेहार ठुला त्यउता माल्यकार्जुन सिख रक्का धुरा बाइस फाट सिक खाना लेक मकी पुरा जात्ने कि जयपुर हुने गोरा निकी मड क्यानिक्का रमाइला ठौरा तेरा गरका गण पस्ती पौडी माणु धोडी जयपुर र खेडी खुप्नेको डेउडा खेल लाग्दो मनकी रहड फेडी फगारी मागल गाउने झोडो प्रचलित छ चाल चलन रीति रीतिथिति संस्कृतिलाई ठिक छ दाइनभे मावली कुल्या मालिकार्जुन नाथ रक्षा गरे फुल चढाउँला तेरा पुण्यगाथ एक फेर आउने मन मेरो शिखर रक्का धुरा दाइनभे मालिकार्जुन इच्छा गरे पुरा जय होइ लट्टै नाथ तेरो छाया शिर रक्षा गरे फुल चढाउला हटा मनको पीर दार्चुलामा खाइके खेलिएको सम्झना छनै छ त गोरा खेल खेलने मन धोको मनै छ तिन वर्ष बसेकी थली रिठा चौपा तामा जयपुर र कि जाँत आउँलो भेटौँलो खेलमा भेई मावली जिल्ला ओरुप्स्या दार्चुला म आउँला जयपुर जाँत आया ताइँ भेटुला म आउँला जयपुर जाँत आया तँ भेटुला बस त्यो साहित्यकार महेश दत्त पाण्डे जीले दार्चुला विशेष भण्डबरा दशरथचन्द नगरपालिका ९ गोइचडा बैतडी बठे लेखी पठाएको यो रचना थियो सुस्ता क्याई कि लियो सुस्ता क्याई कि लियो काला पानी लिपुलेका सुस्ता क्याई कि लियो सिमा मिची दियो दियो, निको मान्या छिमेकीले नाइ हो निको कति हो निको कति दादाले बौवालाई हेप्दु हो निको कति बिगडियाको छ अति बिगडियाको छ अति संसारमा तेरो छवि बिग्रियाको छ अति सपाडी हालमती सपाडी हालमती छिमेकी देश कि लेखा सपाडी हालमती जनखे पैती जनखे नेपाल हो ठुलो देश जनखे पैँती केही गरन्छै साथी केही गरन्छै साथी नेपालमा हस्तक्षेप के गरन्छ साथी छ तो खैलाई माथि छन्तो खैलाई माथि स्वामी नाथ छन्तो खैलाई माथि जन होइ जनहैदै सतुर दे सतुर छिमेकीको घर फोडी जन होइ दे सतुर हे प्यारा हे प्यारा, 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 प्यारा अम्बा जीको डाको आवाज थियो यो पपरथला दार्चुलाका मित्र खुबै रुबस डाको छ खुबै निको कलागला हामीसँग दुई तिन वर्ष पहिले रेकर्ड भएको यो भाका थियो तसै भाका सुना हामीले आवाजी दार्चुला विशेष किलाइ भणी लेखी पठाएका रचना रचनामध्येको सुन्दरराज जोशीजीको एक रचना छ भीमदत्त नगरपालिका तेह्र पिप्रैया झोलुङ्गे पुल निजका कञ्चनपुर च्याल माला बसाहान मालिकार्जुन गाउँपालिका दार्चुला थकथोलीका मित्र दार्चुला जिल्लाको आज गरी हाल्दौँ कुरा शिवजीले बास कर्या छ शैल्य शिखर धोरा हिमालय तपस्या गरी ब्यास रेषी आयाका तिनधारको चुलो बनाए भात पकाए खाएका त धारचुला तपाईँ राख्या राख्यो यहाँको नाम खेतीपाती किसानी सब यहाँका गर्दा काम छिमेकी भारत त चिन्भ्या शक्तिशाली ठुला धार्चुला अभ्रंश भई भइगयो त्यो दार्चुला दार्चुला जिल्लाको पढ्यो अञ्चल महाकाली राष्ट्रिय फुल यहाँ फुल्दो गुराउँस फुल सदर मुकाम खलङ्गा हो दार्चुला जिल्लाको साक्षरता पैँसठी पर्सेन्ट यही पुरा किल्लाको पश्चिममा भारत त पढ्यो पूर्वमा बझाङ हुतीमारमा झानाकी लेखा तर्दा आँजी साङ उत्तरमा चिनको तिब्बत दक्षिणमा बैतडी दार्चुलामा भौतै मिल्दा लेख्दै लेखा खडी दुई हजार तिन सय बाइस वर्ग क्षेत्र किमी औसत वर्ष यहाँ हुनु छ एक्काइस सय उन्तिस मेमी शुद्ध पानी मुल्फुट्याका मेटाउँ नाकी प्यास तिब्बतसँग प्रमुख नाका बनेको छ व्यास भेषभूषा अनेक छन् मान्छ कसा कसा अग्लो अपिलिपु लेख हेरौँ हेरौँ जसा लिपु लेख काला पानी दार्चुला जिल्लामा भारतीय सेना अहिले तयपुरा किल्लामा अनेक जाति बसेका छन् मिलीजुली सबै पर्यटकलाई झनै छन् अपे हिमालका भए हेर्दा मैले सुन्दर ठाउँ छ आँखामा नखड्डो कैलाश मान सरोवर झान्या बाटो इथै पड्डो जनसङ्ख्या एक लाख तेत्तिस हजार दुई सय चौहत्तर चोव चौबिस हजार छ सय अठार बनिएका छन् घर आधा है झिकमान्सु गर्दा खेतपातीको काम सातौँ धाम मानेको छ मालिकार्जुन धाम कात्तिक पन्यौँ कि रात मालिकार्जुनमा जाँ त भक्तजनको घुइँचो हुन्छ इसै खली रात यारसा गुम्बा चर्चित बन्यो यही क्षेत्रका लागि काम गरी गुजारा गर्दा कोइखा दाहिना मागे बर्मुणामै सिर्सा खाने मार्मा तामा खाने भोक प्यास मेटाइदिने ठन्डो या छ पानी ओखर काफल आरूसँगै सुन्तला फल्दान ऐसेलु किर्मुणी बोट टिप्न सक ढल्दान सुप्पा डोका छाप्रा मिल्दा पारीबिन्ना मोटा घोगा मिल्दा लेकम थाली मिल्दा भट्टो सोट्टा देवी देवता मन्दिर भौतै येदार चुल्हा जिल्ला काठदाउको कमी नाइथी जसो खोज्यो मिल्ला गोकु लेकी मेला ठुली जयपुर रक्की जहाँ त लटैनाथ भगवती यहाँ छन् ठुला देउता था त भुत्केश भोजपत्र भ्याकुर दालचिनी पाइनो वञ्चङ गल टन्न यहाँ छ शुद्ध हावा खाइनो बाँझ सल्लो चिउरी सिमल काठ पाइने टोणी वर्णन गर्दो नसकिने यिनको रडे भुणी हिमाल थोक्की पहाड झिक्क थोक्की छयाँसम्म खोजिसक्या असङ्ख्य छ जडीबुटी टम्म जडीबुटीको खाने भणी यही जिल्ला चिन्दा न पानीघट्टा नभया ठाउरा पिन्दा न समथल जमिन दत्तो गोक्ल्या उको बाक्कुलाले उब्जाऊको क्षेत्र होयो निको फल्दो बाले कोही दान मौरी पालन मिलन छ मपन भौतै ठाउरा बनाया छन् सामुदायिक वनपन घर लाउन पात्थर खोज्जो पत्थर खानी छन् मै अहिले तराई भ्यालै पहाडै छ मन चौरी गाई भेडा बाख्रा यही ठाउँ र पाइने ठन्डीका थुर्थुरा मैना चुटका पाखी चाहिने देथलाकी भूमि बस्या कमान पाल राजा दमाउ बेकुल झ्याली भयो यही ठाउँ रको बाजा चौला निरे महाकाली यहाँका ठुला नदी नाला खोला हजारौँ बयान गरौँ कति साइन्स क्याम्पस यहीँ छ शङ्करपुर बस्ती सडक सञ्चार पुगेको छ निको यहाँ बस्ती कृषि क्याम्पस एयरपोर्ट बन्या छ गोकुल्या आफ्नो ठाउँको सम्मान गर्दु कोहीपन जन्भुल्या बिजुलीको सम्भावना भौतै छ यही जिल्ला खोज्नु सक्यो यही जिल्लामै जे खोज्यो त्यही मिल्या चमे लिया जलवि द्युत इसै जिल्लामा छ लेखिदिया सबै हजुर जति मलाई थाहा छ तल मेलखेत मल्ले पस्ती बिचमाई थक्थोले दाइन भए लट्टै नाथ दाइन भे बन्तोले दाइन भए लटी नाथ दाइन भे बन्तोले दार्चुला जिल्ला विशेष भन्भर सुन्दरराज जोशीजीको रचना थियो मालिकार्जुन गाउँपालिकाआट दार्चुला थकथोलीका मित्र भीमदत्त नगरपालिका तेह्र पिप्रैया झोलुङ्गे पुल नजिक कञ्चनपुर च्याल माला बसाहन निर्मला जोशी पन्तजीको एक रचना छ लेकम गाउँपालिका चार मान्वी शाहका मित्र कैनोडाको जरम थलो पेसाले शिक्षण पेसामी छन् मेरी दार्चुलामा छन् अपनाम्पा हिमालय शीर्षकको एक रचना छ बोल्ली रे चिल्लीमा चढी आसरो तेरोइ छ इलाम है दार्चुला आउन बाटो त फेरोइ छ मेरी दार्चुला जिल्ला तै घुम्न आले कि अप्पी नाम्पा यार्सा गुम्बा मे तेरे लाले कि मारमा खण्डेश्वरी सेरो काला पानी हेरौँ ब्यासमा ओम्पर्वत छन लिम्पी याका फेरो आउने रहे लगातार आठ बजे कि रात उको बाको लालेका सेरा जाउँले मेराई साथ उकुमा महल हेरी बाँकुका काँठामा हिटल्ली महाकाली हेरी काट्याका बाटामा बाँकु है हिटी बेत दत्तु मेलखे तरे धाप थले जानु थु पाप खलङ्गा बजारै मथि बाङ्गा बगड ठौर घाट गल्फै मोतिरे ऐरान नमस्कार औ र महाकाली बगेर आउँछे यैनी कट तल ताकोरे रे रतौडासम्म दार्चु लाएको भतौडामा चौला निरे लिक्की भेट दुई नदी दोभान बग्दा खोले दिलका गेट साजी गाड धौली गाड, मेलखे तक्की गाड, दत्तु गाड बगडी गाड उकु बाढ यिनै गाडा, गाडा महाकाली नदी माझाइ मिसा चौला नि मात्र चौथो हिस्सा चौलानी जिल्लाको ओडो काली हो देशको लुची खान्या मौरीको डरु भमौरी भेषको अवस्ती बडुरे माल सिंह भट्ट धामी ठगुन्ना बस्ने त कुवर और बस् कामी पन्त जोशी पाठक मिश्र कार्की भण्डारी ओझा पिष्ट धानुक गिरी नाथ रे औरथरी इति थरी बसी बसा एकै सग्गो लामा दार्चुला सुन्दर थलो विश्व भूगोलमा धान गहुँ कोदो, फाँप रहे खेती मास कलौँ भट्ट सोट्टा गहुँ त कति कति काफल सुन्तला डाली केला अनि आरु हाल भेट हुने नाइथी माया गरे फारु आम अम्बा चुक्की भाडी किरमडा ऐसेलु गुराउँछ सयपत्री शा घन्टी कागजी फुलफुल उकु बाँकु लालीको सेरो पाट नैको जसो भेडा भेडारे च्याङ्राको मासु जसो खायो तसो गाईपा करा भैँसा लगाई भेडाको पालन गाई भैँसाका दुध बठे चल्याको आलन साल सिसम चिउरा आमा रिठारे सानुन खन्या तिम्ला बाँध बुराउँज साँझ रे जामु न बल शिखर तेर्छा लेक कैनो डाका लेका टावर जोड्याका छन् सञ्चार र के लेखा टावर जोडेका छन् सञ्चार र के लेखा मिर दार्चुलामा छन् अपिनाम हिमाल शीर्षक निर्मला जोशी पन्तजीको रचना थियो कैनोडाको जरमथलो मानविसा दार्चुलाका मित्र अच्याल भीमदत्त नगरपालिका एघार टोल भोजेला कञ्चनपुर बसान बहुत बहुत धन्यवाद निर्मला जोशी पन्तजी लगायत हुक्का चिलिमको आजको दार्चुला विशेष किलाइबणी आफ्नो साहित्यिक रचना कोसेली पठाइ सहयोग सबै देउडा साहित्यकार मित्रलाई सुनबर साथ दिया हुनाले तमलाई लगै धन्यवाद छ मलाई आठ भेटला भेट्ला अरू प्रसङ्गकासँग अहिले छुट्टियौँ नमस्कार